नमस्कार सबैजनालाई। आज मैले एङ्जाइटीको बारेमा कुरा गर्दैछु। डिप्रेसनको बारेमा कुरा गरिसकेको छु। यदि तपाईँलाई डिप्रेसन बारेमा जानकारी चाहिएको छ भने मेरो यो पेजको भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। आज मैले एङ्जाइटीको बारेमा केही कुरा भन्छु। एङ्जाइटी कस्तो बेलामा एङ्जाइटी भनिन्छ त्यसबारे बढी फोकस गर्छु। एङ्जाइटी डिसअर्डर अन्तर्गत धेरै रोगहरू पर्छन् है। तपाईहरु कन्फ्युज हुनुहुन्छ कि भनेर मैले ती सबैलाई समेट्दिन। मैले आज बोलीचालीमा बुझिने एङ्जाइटी भनेको के हो त्यसलाई मात्रै ध्यान दिन्छु। त्यो भन्दा पनि मैले त्यसलाई मात्रै समेट्दा पनि मैले एङ्जाइटीलाई सामान्य रूपमा दुई ठाउँमा विभाजित गर्नुपर्छ। सिम्पल एङ्जाइटी भन्ने चलन छ नेपालमा है, सामान्य एङ्जाइटी भन्ने चलन छ, अथवा टेक्निकल भाषामा अनस्पेसिफाइड एङ्जाइटी डिसअर्डर भनिन्छ। त्यो सिम्पल भनेर बुझ्नुस्। त्यो अर्को चाहिँ जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भनिन्छ। दुई भागमा, एउटा सिम्पल खाले, अर्को अलिकति कम्प्लिकेटेड खाले भनेर बुझ्दा हुन्छ अहिले तपाईले है। त्यस बारेमा कुरा गर्छु। मसँग लिस्टहरू पनि छ, कतिको देखाउन सक्छु। सधैँ चाहिँ बुदागत रूपमा जान्छु। सुरुमा म केही सेकेन्ड कोर्छु फर्मली सुरु गर्नलाई, तर त्योभन्दा अगाडि अरूलाई जोइन हुनुभन्दा अगाडि एङ्जाइटीको बारेमा थोरै ब्याकग्राउन्ड भन्छु। एङ्जाइटी भनेर कसरी बुझ्ने भन्दा यो डर है, फियर। तर के को डर एक्ज्याक्टली यही हो भने स्पेसिफाई गर्न सक्ने प्राय है। कहिलेकाहीँ ट्रिगर थाहा हुनसक्छ, तर अलिअलि थाहा हुँदा पनि त्यो कतिको ह्यान्डल गर्न सक्छु भन्ने थाहा हुँदैन हैन। त्यो एङ्जाइटीले कतिको असर गर्छ भन्ने थाहा हुँदैन। त्यो ट्रिगर बारेमा धेरै अननोन हुन्छ र त्यो ट्रिगरले किन एङ्जाइटी दियो भन्ने पनि थाहा हुँदैन। पहिलो कुरो त त्यो केले एङ्जाइटी, केले अत्तिनी बनायो भन्ने कुरा नि थाहा हुँदैन। के को डर भन्ने पनि थाहा हुँदैन एङ्जाइटी डिसअर्डरमा धेरैलाई। कुनै कुरा शङ्का गर्न सकियो भने पनि किन त्यसले मलाई एङ्जाइटी दियो भन्ने पनि थाहा हुँदैन। त्यसरी बुझ्नुस् है। डर तर के को डर, लाग्नै नपर्ने डरको डर है, कुराको डर। त्यसरी बुझ्नुस् है। जुन कुरा प्राय मानवहरूलाई खासै समस्या दिँदैन तर तपाईलाई समस्या दिन सक्छ, त्यसरी बुझ्नुस् है। एङ्जाइटीको लक्षणहरू तपाईँले एङ्जाइटी भन्ने सुन्नुभएकै छैन भने एङ्जाइटी भनेको एङ्जाइटी हुँदा कस्तो हुन्छ भन्दाखेरि रिल्याक्स हुन नसक्ने। हुन त म सिम्टम्स लक्षणहरू बुदागत रूपमा जान्छु, तैपनि मैले सरस्वती भने रिल्याक्स हुन नसक्ने, आत्तिराख्ने है। त्यही कारणले कतिलाई निन्द्रा नलाग्ने, छटपट भइराख्ने, दिमागमा के हो तरङ्गहरू चलिराख्ने, कुनै नसकिने जस्तो हुने। प्राय नकारात्मक कुरा दिमागमा आउने। त्यो त डिप्रेसनमा पनि हुनसक्छ है, तर एङ्जाइटी समस्या भएकोलाई पनि हुनसक्छ। यो कुराहरूमा मैले समेट्छु है। मैले केही भूमिका मात्रै बाँधेको छु, मैले फर्मली सुरु गरेको छैन। आज मैले लक्षणहरू भन्दै गर्दाखेरि 10वटा अति लक्षण भन्छु। त्यो भन्दै गर्दाखेरि जुनसुकै मैले उदाहरण दिए पनि त्यसलाई सिम्पल, सामान्य लक्षण र त्यही सामान्य लक्षणको एक्सट्रिम भर्सन भनेर दुई किसिमको, एउटा लक्षण भयो भने दुई किसिमको इफेक्ट हुनसक्छ, त्यसलाई ध्यान दिनुहोस् है। यदि सामान्य खाले हो भने त्यसलाई सिम्पल एङ्जाइटी है, र त्यही कुरा अलिकति सिभियर भन्दा लामो समय सताउने छ भने, लामो समय दुःख दिने छ भने त्यसलाई जेनरलाइज्ड भनेर दिमागमा राख्नुहोस् है। मैले लक्षणहरू भनिसकेपछि अन्तिममा सिम्पल एङ्जाइटी अथवा अनस्पेसिफाइड एङ्जाइटी डिसअर्डर र जेनरलाइज एङ्जाइटी डिसअर्डरलाई दुईटालाई कम्पेयर गर्ने प्रयास गर्छु अन्तिममा, यदि समय पाएँ भने। आधी घन्टाभन्दा धेरै बढाउँदिन भनेको छु, हेरौँ कति समय सक्छु। मैले बिरामीलाई बुझाउने भाषामा भन्ने गर्छु अहिले है। हाम्रो एउटा म्यानुअल हुन्छ DSM भन्ने, त्यस अन्तर्गत ठ्याक्कै भन्दिनँ मैले, त्यो अलिकति कम्प्लिकेट हुनसक्छ। तपाईँ बुझ्ने भाषामा 10वटा मैले बुदागत रूपमा भन्छु। यदि तपाईँलाई यहाँ मैले भनेको 5वटा भन्दा धेरै छ भने तपाईलाई एङ्जाइटीको समस्या हुन सक्छ। याद गर्नुस्, मैले 10वटा भन्छु बुझ्ने भाषामा, त्यसमा 5वटा भन्दा बढी छ भने
तपाईँलाई पक्कै एङ्जाइटी भएको हुनसक्छ। तपाईँ साइकियाट्रिस्टमा जानुपर्छ वा थेरापिस्टमा जानुपर्छ है। म सुरु गरिहालेँ। अङ्ग्रेजीमा छ, मैले सरल टाइप गरेको, तैपनि त्यसलाई मैले उल्टा गर्ने प्रयास गर्छु है। 10 वटामा पहिलो छ ओरेज अल द टाइम, चिन्ता लिइराख्ने, जतिखेर पनि चिन्ता लिइराख्ने है। बिहान उठेदेखि बेलुका सुत्दासम्म, निन्द्रा ननिदाउँदासम्म एउटा न एउटा कुरामा चिन्ता गरिराख्ने समस्या हुन्छ कसैलाई, एउटा कुरामा है। त्यो दिमाग चाहिँ खेलेको दिमाग खेले गरे भन्नुहुन्छ मलाई। यहाँ चाहिँ रेसिङ थट्स भन्छौँ, खेलेको गर्छ, रोक्नै नसक्ने खालको है। घरि एउटा कुरामा सोचेको छ, अलिक बढी नै सोचेको छ, फेरि अर्कोमा गएको छ, रोकिएकै छैन। ओके, त्यो धेरै नै छ, लामो समय भइरहेको छ भने जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्छ। कहिलेकाहीँ मात्रै हो भने, कुनै स्पेसिफिक कारणले हो भने त्यसलाई सिम्पल एङ्जाइटी भनेर बुझ्दा हुन्छ। ओके, थोरै म उदाहरण दिन्छु मैले बुझाउनको लागि। फर इक्जाम्पल, एक्जाम आउनलाई, अब एक्जामको टेन्सन कसलाई हुँदैन, जसलाई पनि हुन्छ। एक्जाम भनेपछि सबैलाई पनि अलिअलि एङ्जाइटी हुन्छ। थोरै एङ्जाइटी हुनु त्यो नर्मल हो, ह्युमन नेचर, त्यो सबैलाई हुन्छ है। त्यसलाई चाहिँ समस्याको एङ्जाइटी हुन्छ सामान्य, त्यसलाई समस्याको रूपमा लिँदैन, किनकि यो थाहा छ त्यो हुन्छ भनेर, हल्का सबै हुन्छ। तर कोही व्यक्ति यस्ता हुन्छन् जो अहिलेसम्म एक्जाममा फेल भएको छैन, ऊ राम्रो विद्यार्थी हो वा एभरेज भन्दा राम्रो विद्यार्थी हो, तैपनि उसलाई यस्तो धेरै एङ्जाइटी हुन्छ, यति धेरै एङ्जाइटी हुन्छ। कोही त एक्जामै दिन जाँदैनन्, उसलाई आउँछ त्यही पनि एक्जाम दिन जान्दैनन्, वा कोही अघिल्लो दिनदेखि सुत्न सक्दैनन् भोलि एक्जाम छ भनेर, फेरि उसलाई नआउने होइन, उसलाई आउने विद्यार्थी हो है। अर्को एक्जाममा गइहाल्यो भने पनि राम्रोसँग पर्फर्मै गर्न सक्दैन, ऊ एङ्जाइटीको कारणले कि उसलाई आउँछ, ऊ एकदमै हडबडाउँछ, धेरै क्वेसन हुन्छ उसले छुटाउँछ, मल्टिपल चोइस क्वेसन भए पनि उसले छुटाउँछ, किनकि ऊ धेरै सोचेर धेरै चाहिँ आत्तिएर है। त्यो ध्यान दिनुहोस्, एक्जाम भनेको सबैलाई अत्याउने कुरा हो, तैपनि त्यसलाई त्यत्तिकैमा डिसअर्डर भनिँदैन। डिसअर्डर हुनलाई त्यो कारणले गर्दा तपाईँलाई अन्य ठुलो समस्या छ, अरूलाई भन्दा बढी अत्तिने समस्या छ। त्यसरी कम्पेयर गर्नुहोस् है। अर्को उदाहरणमा, फर इक्जाम्पल, महिला जसको छोरी छन् भने, मेरो प्राय बिरामीलाई त्यस्तो हुन्छ, म झट्ट त्यस्तो सम्झिन्छु, प्राय त्यो इक्जाम्पल दिन्छ है। आफ्ना छोरीहरू बिरामी हुन्छन् कि भनेर डराइराख्ने, बिरामी भएका छैनन्, एकदमै स्वस्थ छन्, अहिलेसम्म हस्पिटल भर्ना गर्न परेको पनि छैन। अलिकति छिस्स के हुने बित्तिकै अति नै आत्तिने, अब थोरै आत्तिनु आमाको अभावको स्वभाव हो, तर यो अति नै आत्तिने, लामो समय आत्तिने है। यदि समाचारमा इन्डिया र नेपालको बोर्डरमा हुन्छ नि फ्लूहरू यस्तोहरू छ अरे, स्वाइन फ्लूहरू छ अरे भन्ने, अथवा बिहारमा सुनेको छ नि, पोखरामा भएको चाहिँ महिला डराउने, ल न मेरो छोरीलाई भोलि नै फ्लू सर्छ कि भनेर भोलि नै चाहिँ आजै आत्तिएर उस्तै पऱ्यो भने फोन गर्ने, कसरी जोगिनु, एकदम अति आत्तिएर मन खेलाएर पुरै प्रोटेक्सन गर्न दुनियाँ कुरो मनमा खेलाएर दुनियाँ चाहिँ सोध्दै हिँड्ने, त्यस्तो गर्ने है, अति बढी गर्ने। त्यसो भन्दैमा फेरि हल्का आत्तिँदैमा एङ्जाइटी भन्न मिल्दैन, त्यसको हद केही जुन नर्मलले जुन आत्तिन्छ सबैजना केही डर दिएपछि त्योभन्दा नि बढी आत्तिने। वा कोही कस्तो हुन्छ भन्दाखेरि उसको राम्रो जागिर छ, ठिकैको जागिर छ, पैसा त कसलाई पुग्छ र होइन, जिन्दगीमा जति कमाए नि पुग्दैन, ठिकै छ, बिल्सहरू पे गर्न पुगेको छ, सबै ठिक छ, तैपनि मेरो पैसै सकिन्छ कि, म त हुन्छ नि मेरो लाइफ बर्बाद हुन्छ कि, जागिर जान्छ कि भनेर त्यसै आत्तिने। जागिरमा केही भएको पनि छैन, जब सब ठिक छ, कोही हुन्छ नि अब आफूभन्दा माथिको सुपरभाइजर वा ओनर कसैले पनि केही भनेको छैन, तैपनि अति आत्तिएर बस्ने, के भन्छन् कि अरूले होइन, अथवा फायर गर्छन् कामबाट भनेर अनावश्यक आत्तिएर बस्ने, त्यस्तो समस्या हुनसक्छ। ओके, अनि दिमागमा चाहिँ यो भयो नि के होला, त्यो भयो नि के होला, वाट इफ भनेर खालि प्रश्न भित्र, बाहिर अरूलाई नसुनाए पनि आफूभित्र एकदम बिजी, दिमाग नै बिजी बनाएर बसेको हुन्छ, उसले लाइफ नै बिजी बनाएर बसेको हुन्छ, बिहान उठेदेखि बेलुका सुत्दासम्म। टु द पोइन्ट,
कोही यतिसम्म हुन्छ कि विवाहहरूमा यस्तो उत्सवहरूमा जान्न सकिने है, पार्टीहरूमा जान्न सक्ने, स्कुल जान्न नसक्ने। अब आजै मेरो एउटा विद्यार्थी मेरो बिरामी स्कुलको उसलाई चाहिँ होम स्कुल गर्न मैले सल्लाह दिएँ। यहाँ होम स्कुल गरिन्छ, घरमै बसेर पढ्ने, टिचरहरूले होमवर्कहरू घरै पठाइदिन्छन्। किनकि स्कुलमा गएर झन् एङ्जाइटी हुने, अनि एङ्जाइटीले अनि अन्य लक्षणहरू पनि भएर अति नै भएर उसलाई होम स्कुल गर्न पठाएँ मैले। आज प्रायः हप्तामा एउटा अति भइरहेकै हुन्छ, जुन आज पनि थियो है। स्कुल जान नसक्ने, अब नेपालमा त होम स्कुल भन्ने चलन छैन है। जति हात्तिने समस्या आयो त्यो बच्चा स्कुल जानु पर्यो। कोही पिटाइ खाएर जान्छन्, घर पिटाइ खाएर जान्छन्, स्कुलमा गएर पिटाइ खान्छन्। उसलाई समस्या भएको कुरो कसैले बुझ्दैन है। सानो बच्चालाई एङ्जाइटी हुन्छ, सानो बच्चा टु द पोइन्ट 1 कक्षाको 2 कक्षाको तिनलाई पनि हुन्छ है। धेरै लम्ब्याउनु छैन, मैले नम्बर 1 मा धेरै लम्ब्याएँ, तर मैले भूमिका बाँध्नु पनि थियो, त्यही भएर पनि गरेँ। दोस्रोमा क्यान्ट रिल्याक्स, यो त मैले समेटे पनि होला। क्यान्ट रिल्याक्स भन्न खोजेँ मैले के भन्दा, यत्तिकै बसिरहेको छ, केही पनि एकदम रिल्याक्स छ, अथवा घरमा बैठक कोठामा सबैजना रमाइलो गरिरहेछन्, चिया खाइरहेछन् है, राम्रै वातावरण छ, एङ्जाइटी दिने ट्रिगरहरू पनि केही पनि छैन। तर यो एङ्जाइटी भएको व्यक्ति चाहिँ एकदमै ढुक्क तालले रिल्याक्स हुन नसक्ने कि, उसको मसल टेन्स भित्र, उसले महसुस भित्र टेन्स भइरहेछ कि, उसले शरीर छोड्न सकेकै छैन, रिल्याक्स हुन सकेकै छैन है। अन द एज, आइएम अन द एज भन्छन् कि यहाँकाले। अन द एज भनेको कस्तो भने छेउमा भयो जस्तो कि, लिटरली भाषामा। तपाईँ कुनै भ्यू हेरेर जानुभएको छ, अनि तपाईँको भिरको छेउमा गएर हेर्दा के हुन्छ, भ्यू त राम्रो देखिएछ, त तपाईँ अलिकति मनमा डर पनि हुन्छ कि लड्छु कि भन्ने। त्यस्तो खालि अन द एज हुने कि आफू चाहिँ राम्रो ठाउँमा, सेफ ठाउँमा, रमाइलो ठाउँमा बस्दा पनि हाउ गरिरहेछन् अरू, आफू चाहिँ भित्र टेन्स भइराख्ने है। त्यस्तो जतिखेर नै भइरहेको हुन्छ, दिनौँ जस्तो हुन्छ भने जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भनेर बुझ्दा हुन्छ। कहिलेकाहीँ हुन्छ भने अति बढी हुन्छ अरूलाई भन्दा, कहिले हुन्छ भने अनस्पेसिफाइड अथवा सिम्पल एङ्जाइटी भनेर बुझ्दा हुन्छ है। यस्ता व्यक्तिले यसो एक्लै टोलाएर बस्दाखेरि राम्रो कुरा नि इमेजिन गर्न सक्ने के। जस्तै तपाईँलाई एङ्जाइटी छैन भने तपाईँ यसो एक्लै यसो बसेको बेलामा, चिया कफी खाएर यसो बसेको बेलामा, यसो रिल्याक्सले त रुख मुनि बसेको बेलामा, अथवा जाडो छ सिरेक मुनि यसो बसेको बेलामा, राति बिहान पनि अहिले पनि मिठा कुराहरू कल्पिन सक्नुहुन्छ क्या तपाईँले है। मिठा मिठा हो, यस्तो गर्छु, यस्तो घुम्न जान्छु, वा यस्तो कुरा भयो, यस्तो भयो भनेर हुन्छ भने एङ्जाइटी भएको व्यक्तिले त्यो मिठो ड्रिम पनि गर्न सक्दैन कि, इमेजिन पनि राम्रो गर्न सक्दैन कि। उसको टेन्स भइरहेको हुन्छ, दिमाग खेलिरहेको हुन्छ, दौडिरहेको हुन्छ है। केही मेहनत गर्ला, सक्ला पनि केही मिनट, तर लामो समय सक्दैन। खास गरी जेनरलाइज्ड एङ्जाइटी भएको डिसअर्डर भएकोले है। उसले प्राय वर्स्ट केस सिनेरियो सोचिरहेको हुन्छ। म सानो कुरामा पनि हो, कहिलेकाहीँ अब जसले पनि सोच्छ वर्स्ट केस सिनेरियो यो भयो भने त ल बर्बाद हुन्छ भन्ने कुरा जसलाई पनि आउँछ, त्यो सामान्य हो हल्का एङ्जाइटी हुनु लाइफमा। तर यस्तो व्यक्तिलाई अति नै बढी हुन्छ, जतिखेर पनि वर्स्ट केस सिनेरियो। खास गरी तपाईँको साथीहरूले थाहा पाउँछन् यो कुरा स्कुलहरूमा, औ बाबुआमाले थाहा पाउँछन् घरमा, खालि नेगेटिभ कुराहरू, खालि वर्स्ट केस सिनेरियो कुराहरू सोचिरहने हुन्छ है। त्यहाँभन्दा पनि बढाउनु छैन मैले। नम्बर 3 मा मैले टेम्पोररी फिजिकल सिम्टम्स लेखेको छु। यो लक्षण फिजिकल बाहिरी, जुन भित्रको एङ्जाइटीको कारणले बाहिरी लक्षणहरू देखिन्छ। छिटो पिसा फेरि जानु पर्ने, खास गरी यो जेनरलाइज एङ्जाइटी डिसअर्डर भन्दा पनि यो सिम्पल एङ्जाइटी अथवा अनस्पेसिफाइड एङ्जाइटी डिसअर्डर भएको व्यक्तिहरूलाई कुनै कुराहरू छ भने, जस्तै एक्जामको दिन हल्का बढी पिसाब लाग्छ, जसलाई पनि अलिकति आत्तिएको भएर है, मुटु पनि फास्ट कुदिरहेको हुन्छ, मुटु फास्ट कुदेपछि रगत पनि फास्ट सर्कुलेट हुन्छ, अनि किडनीमा गएर बढी हुन जान्छ त्यसरी पनि। तर यस्तो एङ्जाइटी भएको बेलामा सामान्य कुराहरूले पनि, घरमा कोही आउँदैछ पाहुना अथवा कोही आउँदैछ भने थाहा पाएपछि अनि टेन्स भइहाल्यो, अनि उसलाई पिसाब पनि बढी चापिरहने है। अथवा त मन्द एङ्जाइटी लिइरहने हुनाले दिमागभित्रपट्टि त्यो नेपालमा ग्यास्ट्रिक भन्छ नि, एसिड माथि आएको अथवा एसिड भित्रै भएर पोलेको, त्यस्तो भइराख्ने। डक्टर जसो गयो, हुन्छ नि स्कोप गरे भित्र केही पनि छैन, सब ठिक छ, तर उसलाई पोलिरहेको छ है।
हार्टबर्न भन्छ हामीले। कसै मुटु पोले जस्तै नै हुन्छ, लक्षण कहिले काहीँ, सधैँ होइन। अनि दौडी त हस्पिटल गयो, इकेजी गऱ्यो, दुनियाँ कुरा गऱ्यो, केही पनि छैन है। कतिलाई चाहिँ डायरिया हुन्छ, कसैलाई कन्सिप, दुनियाँ लक्षण देखाउँछ शरीरले, त्यो फिजिकल सिम्टम्सहरू एङ्जाइटीको कारणले गर्दा। खास गरी यस्तो जेनरलाइज एङ्जाइटी डिसअर्डर भयो भने यो पेट पोल्नेहरू हुनसक्छ लामो समयसम्म। कतिलाई त अब बान्ता होला जस्तो हुने, कोही बेला टाउको दुखी जस्तो हुने, दुनियाँ कुराहरू हुन्छ। यो पछाडि नेक पेन हुनेदेखि लिएर हुन्छ नि, टेन्सन लिएर दुनियाँ समस्याहरू आउनसक्छ है। त्यो फिजिकल लक्षण बाहिरबाट देखिने, बाछा महसुस गर्न सकिने लक्षण भन्नु खोजेको। अब त्यसलाई पनि त्यहाँभन्दा बढी भन्न छैन। चौथो नम्बरमा टायरिङ इजिली लेखेको छु, थकित हुने चाँडै। यो प्राय जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर हुन्छ, जुनलाई चाहिँ जुन चाहिँ लामो समय हुन्छ, त्यस्तो व्यक्तिलाई हुन्छ। शरीर यति धेरै, मसल यति धेरै टेन्स हुन्छ कि भित्रैदेखि है, यस्तो हुन्छ, शरीर हुन्छ कि अझै नजिकबाट अब्जर्भ गर्ने हो भने महसुस गर्न सक्छ। अनुहार पनि निलो त होइन, कालो अथवा रातो बनाइरहेको हुन्छ लामो समयसम्म। मसल पनि भित्रैदेखि टेन्स भएको हुन्छ कि वर्कटप भएको हुन्छ, पुरै शरीरको एनर्जी युज भइरहेको हुन्छ। त्यस्तो व्यक्ति मसल एकदम टाइट भएर बस्ने, एकदमै दुख्ने, शरीर केही भएको छैन कि बोक्या छैन, तर शरीर कर खाए जस्तो दुखिरहेको हुनसक्छ है। अनि कन्सटेन्ट अलर्टमा हुने, यस्तो केही भएको छ, के हुन्छ कि कस्तो हुन्छ कि यस्तो गर्दा है, त्यो शरीरको एनर्जी नै युज भइरहेको हुन्छ कि दिमागको एनर्जी नै धेरै युज भइरहेको हुन्छ यस्तो व्यक्तिले है। यस्तो व्यक्तिलाई मसाजहरू गर्न मैले पठाउँछु है। नेपालमा त मसाज भनेपछि अलिकति नेगेटिभ कनोटेसन चाहिँ अलिकति नकारात्मक रूपमा सोचिन्छ, तर मसाज बेला बेला मसाजहरू, जस मसाज पार्लरहरूमा गएर शरीर मसाज गर्न लगाउने टेन्स मेसिन किन्न पाइन्छ। त्यसको बारेमा म छुट्टै टपिक राख्छु, तपाईँलाई बुझाउनु गाह्रो हुन्छ। एउटा मसिन पनि हुन्छ, इलेक्ट्रिकल सक दिएर गर्ने खाले। अर्को हट एन्ड आइस को बाथ लिएर पनि गर्न सकिन्छ। हुन त यो आज मैले एङ्जाइटीको कसरी उपचार गर्ने भने भन्न खोजेको त होइन, अहिले सम्झिँदै भनिहालेँ। कसैलाई चाहिँ यस्तो मसल टेन्स भएकोलाई, यो एङ्जाइटी कारणले टेन्स भएकोलाई, अरू कारणले होइन नि फेरि, भएकोलाई तातो पानीमा एकदमै हट वाटरमा सावर लिएर अनि झ्याम्मै फेरि चिसो पानीमा, लाइक आइस, यहाँ कस्तो गर्छु मैले के भन्छु भन्दाखेरि हट वाटर सावर आउँछ 10-15-20 मिनट सकेसम्म तातो, अनि त्यसपछि झ्याप्प गएर त्यो बाथटब हुन्छ, बाथटबमा चाहिँ त्यो आइस राखेर के पानी राख्ने, अनि त्यो आइस सानो 4-5 केजीको किन्न पाइन्छ होइन, त्यो भरेर 4-5वटा ब्याग हालेर अनि झ्याम्मै आइसभित्र पस्ने है। त्यो अल्टरनेट गऱ्यो भने, हट एन्ड कोल्ड अल्टरनेट गऱ्यो भने कसैलाई त्यो मसल टेन्स भएकोलाई काम पनि गर्छ। त्यहाँभन्दा बढी भन्न चाहिनँ मैले। अलराइट, अब अर्को 5 नम्बरमा रेसिङ थट्स लेखेको छु। रेसिङ थट मैले भने दिमाग खेलेको छ यस होइन, एउटा पछि अर्को, त्यो मात्र नभइकन फास्ट पनि के, यति ब्रेन यति फास्ट दौडिन्छ कि, यति फास्ट 1000 माइल पर आवर भन्छ कि मेरो बिरामीहरूले यहाँ, त्यो भनेको 1600 किलोमिटर पर आवर भन्नु खोजेको। उसले यति फास्ट दौडिन्छ कि उसले होल्ड गर्नै सक्दैन, यति फास्ट दिमाग खेले गर्छ होइन। उसले लिटरली त्यो व्यक्तिले रोक्न खोज्छ कि त्यो दिमाग नचलोस् भनेर, सक्दैन। त्यही कारणले बेलुका गएर निन्द्रा पनि लाग्दैन, सुत्नु सक्दैन। अनि त्यसपछि उसले रक्सी खान थाल्छ, किनकि रक्सीले त काम गराउँछ एकछिन भए पनि, तरिका सही त होइन। अनि कतिले ड्रग्स गर्न थाल्छन्, स्ट्रिटबाट किन्न थाल्छन् है, उपचार नभएपछि। यस्तो व्यक्तिले म झ्याप्पै सम्झिहालेँ, यस्तो एङ्जाइटी, खास गरी जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएकोले धेरैले कफी खायो भने, स्ट्रङ कफी खायो भने उनीहरूलाई झन् बढी सताउँछ है। तर यस्तो व्यक्तिले कफी खाँदैनन्, खानै हुन्न त भन्नु खोजे होइन मैले, त्यो थाहा हुन्छ कफीले झन् दुःख दियो भन्ने बित्तिकै एङ्जाइटी त होइन भन्ने शङ्का गर्न सकिन्छ। ओके, रेसिङ थट्स त्यहाँभन्दा पनि बढाउनु छैन, आज भने चाँडो सक्नु छ। अर्को चाहिँ 6मा कान्ट फोकस अर कन्सन्ट्रेट। एउटा कुरामा फोकस भएर कन्सन्ट्रेट भएर बस्न नसक्ने, मन आत्तै भएपछि कुनै समयमा कामै गर्न सक्ने, आत्तिहाल्ने। आज एकजना मेरो बिरामी थियो, यहाँको कलेजमा यो स्कलरसिपहरू पाइरहेको हुन्छ कि, कम फाइनेन्सियल डिपार्टमेन्टमा फाइनेन्सियल स्कलरसिप भन्ने के नाम नै हुन्छ, कम आय भएको फ्यामिलीले स्कलरसिपमा पढ्न पाइरहेको हुन्छ अनि कलेजबाट, त्यो डिपार्टमेन्टमा काम गर्ने रहेछ ऊ महिला। त्यो एङ्जाइटी भएको, उसले उपचार नगरेको,
त्यो पेपर वर्कहरू मिलाउन यति ओभरवेलमिङ भयो उसले कामै नसके, उसलाई कामबाट निकालिएको रहेछ कि अहिलेसम्म उपचार नगरेको। आज भेटेको थिएँ मैले। त्यस्तो ओभरवेलम हुने, एउटा काममा फोकसै हुन नसक्ने। कसैले त मलाई एडिएचडी भएको रहेछ मलाई भनेर अनलाइन चेकअप हुन्छ, मलाई एडिएचडी भएको रहेछ, मलाई एडिएचडीको औषध दिनुहोस् भनेर आउनुहुन्छ है। त्यो हेर्दै बुझ्दै जाँदाखेरि त्यो एङ्जाइटी हुन्छ, एडिएचडी हुँदैन। राइट। एकजनाले बिपी, वाट एबाउट बिपी भन्नुभएको छ जितुजीले। ब्लड प्रेसर बढ्न सक्छ, हार्ट रेट पनि बढ्या हुन्छ, यो बेलामा ब्लड प्रेसर पनि बढ्छ। खास गरी त्यो अनस्पेसिफाइड एङ्जाइटी भएकोले, कहिले कुनै ट्रिगरले हुने, अनि क्लिनिक आउने बित्तिकै क्लिनिक जानु छ अथवा हस्पिटल जानु छ, त्यो बेलामा चाहिँ कसैको एङ्जाइटी बढेर आउने, ब्लड प्रेसर बढेर आउने हुन्छ क्या, बढ्न सक्छ टेम्पोररी है। त्यसै कारणले गर्दा पुरै फुल ब्लोन ब्लड प्रेसर चाहिँ लामो समय चाहिँ नहुँदैन है, अन्य कारण पनि थपिया हुन्छ। र त्यही कारणले त्यो फोकस गर्न सक्ने, अनि अब इमेजिन अब 4-5 कक्षा अथवा 7-8 कक्षा पढ्ने विद्यार्थीलाई त्यस्तो एङ्जाइटीको समस्या छ भने त उसले त पढेको सम्झन पनि सक्दैन, रिटेनै गर्न सक्दैन, मेमोरीमा समस्या हुन्छ। जति पढे पनि बुझ्दैन उसले, त्यस्तो टेन्स भइरहेकोले है, मेमोरीमा समस्या हुन्छ, अरूलाई पनि समस्या हुन्छ। एङ्जाइटी भएकोलाई झन् बढी हुन्छ भन्न खोजेँ। ओके, नम्बर 7 मा आएको छु इरिटेबिलिटी है। अलिक इरिटेट हुने, नेपालीमा के भने इरिटेबिलिटीलाई तल लेख्नुहोस्, अलिक इरिटेट भइरहने, त्यसलाई ठ्याक्कै नेपालीमा भन्न आएन मलाई। राइट। कस्तो हुन्छ भन्दा यस्तो इरिटेट हुँदाखेरि वरिपरिका अरूले थाहा पाउन पनि सक्छन्, नपाउन पनि सक्छन् है। यदि जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर हो भने पक्कै थाहा पाउँछन्। किन भन्दाखेरि त्यो व्यक्ति झर्किहाल्छ क्या, साना कुरा साना आवाजले। जस्तै मेरो अफिसको यस्तो अफिस छ भने यतापट्टि चाहिँ बच्चा बच्चीहरू वेटिङ रुम छ होइन, बच्चा बच्चीहरू छुट्टै राख्छ नि, ठुलो छुट्टै हुन्छ, बच्चा बच्चीहरू खेल्न पनि मिल्ने। त्यो यस्तो यहाँको त भित्ताहरू काठको हुन्छ सबै होइन, अनि यहाँ भित्तामा राखेको हुन्छ क्या, खेल्ने गरेर घुर्र गर्ने पनि ठ्याक्कै मेरो अफिसको उतापट्टि छ। अनि बिरामी भित्र आएको छ है, त्यो कोठामा बिरामी छ, म छु, अर्कोपट्टि कोठामा बच्चाहरू त्यो करकर गरेको त्यो सुत्न पनि नसक्ने हुन्छ क्या, त्यो आवाजले त्यति बदर गर्ने है। अनि त्यो वेटिङ रुममा त्यो अलिअलि आवाज हुन्छ नि त, टिभीहरू अन हुन्छ नि त्यो बिरामीको रुममा, त्यो सहन नसकेर उनीहरूलाई ग्रिन रुममा लगेर राख्नु। ग्रिन रुम भनेको कस्तो भन्दाखेरि कुनै बिरामीहरू एङ्जाइटी भएका बिरामी अथवा कुनै जुनसुकै बिरामीहरू त्यो मासमा धेरै व्यक्ति भएको ठाउँमा चाहिँ बस्न नसक्ने आत्तिनी छन् भने तिनीहरूलाई लगेर एउटा छुट्टै रुममा, त्यसलाई ग्रिन रुम भन्छ, जसको चाहिँ फेरि मेरो यतापट्टि बच्चा भने यतापट्टि छ है, अनि मैले देखिरहेको हुन्छु को बसेको छ त्यहाँ भनेर पनि। त्यस्तो अलिकति पनि सहन नसक्ने हुन्छ है, खास गरी जेनरलाइज एङ्जाइटी भएकोलाई, वा कहिलेकाहीँ कुनै ट्रिगरले एङ्जाइटी भइरहेको बेलामा सानोतिनो आवाजले बदर गर्ने, बच्चा बच्ची रोएको पनि सहन नसक्ने, गाडीको आवाजले पनि रिस उठ्ने, मसिनामा चुप्लाक भन्ने के चिच्चा झुल एकदमै टेन्स भइरहेको हुन्छ है। घरमा चाहिँ सानोतिनो आवाज पनि एकदमै झर्किने कोही बानी छ भने अथवा स्ट्रेस लिइरहन्छ भने उसलाई एङ्जाइटीको समस्या हुनसक्छ है। अब चिच्याउँछ, चर्को बोल्छ भने त्यो बेलामा पनि ध्यान दिनुहोस्, त्यो व्यक्ति अलि अनुहार टेन्स बनाएर बस्ने हुन्छ, सास पनि अलिक छिटो फेर्ने हुनसक्छ है। अब हेर्दा भए एङ्ग्री त अभियसली देखिन्छ नि। अब त्यसपछि 7मा सके, 8मा एक्सेसिभ प्रोकास्टिनेसन भन्ने थाहा छ, भोलि भाग भन्छ नि, भोलि गरौँ। अब त्यो बानी सबैमा हुन्छ है, सकेसम्म गर्न परे हुन्थ्यो, अथवा चाहिँ भोलि गरौँला अथवा पर्सि गरौँला, जसलाई पनि हुन्छ, त्यो सामान्य बानी व्यवहार हो। तर एङ्जाइटी भएको व्यक्तिलाई कस्तो हुन्छ भन्दाखेरि अर्जेन्ट कुरा छ, कुनै कुराहरू त गरिहाल्न परिन्छ भने प्रायोरिटाइज नगर्ने, उसले चाहिँ त्यो पनि प्रोकास्टिनेट गर्ने, भोलि सकेसम्म हेर्न नपरोस्, डिल गर्न नपरोस् भने। अब उदाहरणको लागि स्वास्थ्यको समस्याहरू, कसैलाई स्वास्थ्यको समस्या छ भने त्यो कुर्यो भने त गाह्रो हुनसक्छ नि, त्यसलाई उसलाई एङ्जाइटी यति धेरै छ कि हस्पिटल जानुपर्छ भनेर, अथवा जुन फर इक्जाम्पल अब कसैको एन्युअल्ली रगत चेक गर्न पर्ने हुन्छ कि, औषधि खाएको व्यक्तिहरू पनि, जस्तै मेरो बिरामीहरू जुन औषधि खाइरहेको हुन्छन्, त्यो औषधि
ले शरीरमा असर गरेको छ कि छैन भने प्रत्येक सालमा ब्लड चेक गर्नु पर्या हुन्छ। अनि उनीहरूले गर्नै नमान्ने, त्यो रिजल्ट गलत देखाउँछ, रिजल्टमा खराबी देखाउँछ कि भनेर त्यो डरले रगत चेक गर्न जाने मान्ने है। त्यसलाई प्रोकास्ट अथवा मैले पठाइदिन्छु यो महिनाभित्र गर्ने हुन्छ, उतिखेर गर्नुपर्छ होइन, छैन मैले टाइम दिन्छु 1 महिनाको अथवा 15 दिन दिन्छु, गर्नै नखोज्ने है। अनि अरू उदाहरणहरूमा अब यहाँ चाहिँ त्यो लेटर्सहरू आएको हुन्छ के हुलाकमा दिनदिनै मेलहरू आइरहेको हुन्छ। त्यो एन्भलप खोल्न डर मन त्यो जुन एङ्जाइटी नखोल्ने, इमेलहरू चेक नगर्ने, केही नराम्रो खबर सुनिन्छ कि त्यस्तो केही भएको छैन, घटनामा केही कुरा हुनेवाला पनि छैन, तैपनि डराएर नगर्ने, अरूलाई गर्न दिने बरु मतलब छैन है। र कसैको बानी पछि गर्छु भन्ने छ, त्यस अरूले बिर्सिन्छन् है सामान्य व्यक्तिले। तर एङ्जाइटी भएकोले के हुन्छ भने फेरि उनीहरूले बिर्सिन पनि सक्दैनन् फेरि है। हुन्छ नि अब ल चिठी खोल्न अथवा ब्लड टेस्ट गर्न गइन पछि गर्छु भनेर टारे भने त्यो फेरि उसले बिर्सिन पनि सक्दैन, उसलाई फेरि मनमा थाहा हुन्छ कि रगत टेस्ट गर्नु छ भनेर है। उसले फर्गेट पनि गर्न सक्दैन, त्यो इभेन्ट उसलाई दिमागमा भइ पनि रहेको हुन्छ है। र अर्को एङ्जाइटी भएको समस्या भएको व्यक्तिले जुन कुरा उसले अभोइड गर्छ नि, तर उसले डिरेक्टली भन्दैन, उसले किनकि अरूले गाली गर्छन् हुन्छ नि, अरूले के भन्छन् भन्ने सोचेर उसले अरू बहाना भनिरहेको हुन्छ। त्यो कुराहरू प्राय कि त इमिडिएट फ्यामिलीले थाहा हुनसक्छ, पहिलेदेखि थाहा भइरहेको, इमिडिएट साथीहरूले थाहा हुनसक्छ, वा साइकेट्रिस्ट साइकोथेरापिस्टहरूले पत्ता लगाउन सक्छ। अभोइड गरेको एउटा कुरा उसले चाहिँ रिजनिङ अर्कै दिन्छ कि अब उदाहरणको लागि अब हुन्छ नि कतै मेलाहरू लागेको छ, रमाइलो मेला केही छ भने सबै गएको छन्, जाम फङ्सनहरू जाम भन्यो भने अनि उसलाई त्यो एङ्जाइटी छ, डर हुन्छ त्यहाँ जान होइन। उसले डर भन्नाले उसले अनावश्यक चाहिँ एङ्जाइटी छ। अनि उसले भन्दा के भन्छ भन्दाखेरि त्यस्तो खाल मलाई मन पर्दैन, अलि राम्रो भएछ जान्थेँ, त्यस्तो मन पर्दैन भन्छ, मलाई एङ्जाइटी छ त्यही भएर म भन्दैन उसले है। अथवा त्यसको आइएम टु ओल्ड फर द्याट भन्छन् कि म चाहिँ अब ग्रोन अप भइसकेँ, म बुढो भइसकेँ, त्यसको लागि म बच्चा छैन भनेर टार्ने हुन्छ। अझै उस्तै पनि अरूलाई होच्याएर भन्ने हुन्छ, के हेर्न गएको त्यस्तो पनि भनेर अरूलाई त्यसरी त्यो गर्ने हुन्छ, प्रोजेक्सन गर्ने हुन्छ, जबकि उसलाई आफूलाई एङ्जाइटी भएर नगएको है। वा त्यहाँ आएको त्यो कोही गायक आएको छ भने, कोही हुन्छ नि डान्सर आएको छ भने त्यो व्यक्ति मलाई मनै पर्दैन, अरूको भए जान्थेँ जस्तो स्टाइल पनि कुरा गरिदिन्छ है। अब मैले चाहिँ प्रोकास्टिनेट भने भोलि के अरे हुन्छ नि अहिले नगरे पछि गर्ने, यतिसम्म हुन्छ कि कसैको अब त्यो एङ्जाइटी भएको कारणले, लङ टर्म स्ट्रेस भएको कारणले कसैको ब्लिडिङ होला होइन, दिशामा चाहिँ रगत आउला, पेट पोल्ला, अल्सर होला है, दुःखै हुन्छ, के हुन्छ, अनि उसले रातभरि सुत्न नसकेको हुन्छ होइन, के हुन्छ, अब फ्यामिलीलाई थाहा पनि हुन्छ, अनि हस्पिटल जाउँ भन्दा नमान्ने है। उसलाई एङ्जाइटी समस्या छ अनि उसले दुनियाँ कुरा बहाउँछ, म त यस्तो त आफै उपचार गर्छु, अथवा औषधि खायो भने झन् खत्तम हुन्छ, मलाई अघिल्लो पटक त यस्तो भएको थियो भने बहाना बनाइदिने हुन्छ। अब अरूले हो क्या अरे होइन, अघिल्लो पटक भएको थियो भने त भयो त नि, अथवा सन्चो भएको थियो भने आफै सन्चो हुन्छ भनेपछि भन्ने दुनियाँ कुरा नाटक बनाइ, दुनियाँ कुरा बहाना बनाइदिने हुन्छ, पत्यारीले बनाइदिन्छ फेरि है। वा कसैले अब झन् हस्पिटल गयो भने झन् रोग लिएर आइन्छ भने सत्य पनि हो। हस्पिटल गयो भने त्यहाँ खास गरी राम्रोसँग क्लिन गरेको हस्पिटल बेडहरू एभ्रिडे क्लिन गरेको छैन, सफाराम गरेको छ नि, जाँदा भन्दा आउँदा झन् धेरै जर्म्सहरू लिएर आइन्छ, त्यो सत्य हो। तर नगएको कारणले आफ्नो यहाँ खत्तम भएको छ नि त, अरू जर्म्सलाई त छुट्टै कुराले केयर गर्न सकिन्छ है। उसले बहानाबाजी गर्छ धेरै है, त्यहाँभन्दा बढाउनु छैन। अर्को जान्छु म कहाँमा नम्बर 9 मा रिक्वायर एक्सेसिभ रिएस्योरेन्स खास गरी बच्चामा देख्छु मैले, यो ठुला पनि देखिन्छ। भन्ने कुरा कस्तो भन्दा सानो डिसिजन गर्न सकिने, अरूले भनिदिइराख्नु पर्ने है। उसले खालि सोच्छ इज दिस ओके, के यो ठिक छ, के यो किन्न हुन्छ, के यस्तो गर्नु सोधिराख्ने, त्यो के हो, के भनेको हो, प्रश्न त्यो जुन चाहिँ नर्मल्ली गरिँदैन त्यो बच्चाहरू कुनै प्रश्न सोधिरहने हुन्छन्। अब धेरै सानो त अब सोध्छ नि बानी हो, तर हुन्छ नि 8-10 वर्ष 12 वर्षको चाहिँ उसले बुझ्ने उमेर भएको छ नि, त्यो भित्र एङ्जाइटी भएको हुनाले उसले चाहिँ धेरै कुराहरू प्रश्न ठुलो मान्छेले गर्छन्
अनावश्यक प्रश्न गरिरहेको हुन्छ, उसलाई त्यो एङ्जाइटी समस्या हुनसक्छ। त्यो कारणले मात्रै हुँदैन, मैले 5 वटा भनेको छु होइन, मैले भनेको 10 वटा लिस्ट भन्दैमा यसो ध्यान दिनुपर्ने हुन्छ। रिएस्योरेन्स पछि 9 थियो। अब 10 मा चाहिँ लो सेल्फ स्टिम है। लो सेल्फ स्टिम उसको अब लाइफमा नि खास गरी यो जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएकोलाई उनीहरूले लाइफमा ठुलो कुरा आँट्नै सक्दैनन्, किनकि ऊ धेरै कुरा गर्न सक्दैनन् है, अति नै समस्या हुन्छ। उसको पोटेन्सियल छ, फेरि उसलाई पढ्न पनि सक्छ, उसको स्किल पनि छ, उसको घरबाट गर्ने काम फेरि गर्न सक्ला, फेरि उसले बाहिरबाट गर्न सक्दैन, उसले लिडिङ पोजिसन गर्न सक्दैन है। उसलाई आउँछ, थ्योरिटिकल्ली आउँछ, तर उसले लिडिङ गर्न सक्दैन। उसले जति माथि पुग्ने हो, उसको खुबी हो, उसले यसरी कम्पेयर गर्छ आफ्नो साथीहरूसँग, हो उहाँ पुग्यो, उसले उहाँ गर्यो, मैले सकेको छैन भन्छ, अनि हीनता बोध हुन्छ, अनि स्टिम अनि उसको सेल्फ स्टिम पनि घट्दै जान्छ है। अब के अरे कम्प्रोमाइज गर्नुपर्ने हुन्छ लाइफमा कति धेरै है, खानी बस्ने लगाउने घर दुनियाँ कुरा कम्प्रोमाइज गर्न पर्ने चाहिँ फ्रस्ट्रेट हुन्छ। यदि अब प्रपर हेल्प थेरापिस्टकोमा गएको छैन, कुरा गरेको छैन, मन कुरा व्यक्त गरेको छैन, भित्र बटल अप भएको हुन्छ। अनि उसले धेरै हीनता बोध गर्छ, आफ्नो बारेमा आफूलाई नै धिक्कार छ। कतिपल्ट त म किन यस्तो भएँ है, उसले सोच्छ पनि मलाई डर के को सर्केको डर लाग्नुपर्छ र मलाई भन्छ, तर फेरि डराउँछ पनि बाहिर एक्सपोज हुन आफूलाई। अनि यस्ता व्यक्तिहरू प्रपर हेल्प लिन जाँदैन, थेरापिस्टकोमा जाँदैन, साइकियाट्रिस्टकोमा जाँदैन है, अनि रक्सी खान थाल्छ, ड्रग्स लिन थाल्छ है, अन्य कुरा गर्न थाल्छ, गाँजा लिन थाल्छ है। उपचारको बारेमा यति 10 वटा भने मैले आज, यो लक्षणहरू 10 वटामा 5 वटा जति हुनुपर्छ कम्ती। बच्चा बच्चीको हकमा 2टा अथवा 3टा मिले पनि हुन्छ, अहिले मैले भनेको 10 वटा मध्येमा। उपचारको हकमा छुट्टै कुरा गर्छु, त्यही पनि म सानो ब्रिफ भनिदिन्छु। उपचार व्यक्ति हेरेर हुन्छ। सबै एङ्जाइटी अहिले मलाई हेरिरहनु भएको छ 300-400जनालाई हेर्नु भएको छ, 300 लगभग हुनु थियो हेर्नु भएको छ भने तपाईँहरूलाई सबै 300जनालाई एङ्जाइटीको समस्या छ भने तपाईँले सबैलाई एउटै उपचारले हुँदैन, सबैलाई एउटै टिप्सले हुँदैन, एउटै मेडिसिनले हुँदैन। फरक व्यक्तिको फरक इन्डिभिजुअलाइज केयर हुनुपर्छ है। जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएकोलाई त झन् थेरापी, एङ्जाइटी डिसअर्डर होला थेरापी चाहिन्छ। बरु औषधि नभए नि हुन्छ, औषधि चाहिन सक्छ। कुनै बेलामा त्यो सामान्य एङ्जाइटी बढ्दै गएर एकदमै जेनरलाइज एङ्जाइटी बढ्दै गएर अथवा सिम्पल एङ्जाइटी बढ्दै गएर पनि प्यानिक डिसअर्डर हुने सम्भावना हुन्छ क्या। त्यो पनि छुट्टै कभर गर्छु, प्यानिक डिसअर्डर छुट्टै टपिक कभर गर्छु। त्यही भएर त्यो बेलामा औषधि चाहिन सक्छ, तर थेरापी एकदमै चाहिन्छ। ओके, यसो भएर छुट्टै कभर गरौँला, आजको लामो बनाउनु छैन। सिम्पल एङ्जाइटी र जेनरलाइज एङ्जाइटीमा मैले सामान्य किसिमको र लामो समय भइराख्ने दिनदिनै जसो हुनलाई जेनरलाइज भने बुझ्नुहोस्। कहिलेकाहीँ एउटा कुनै घटना भएर हुने होइन, केही समय हुने अनि फेरि ठिक छ है, 1-2 दिन अत्याउँछ अथवा 1-2 घन्टा चाहिँ एङ्जाइटी भएको छ अनि फेरि ठिक छ। त्यसलाई चाहिँ सिम्पल एङ्जाइटी बुझ्नुहोस्, अनस्पेसिफाइड एङ्जाइटी बुझ्नुहोस्। केही घटना नि भएको छैन, दिनदिनै हुन्छ, हप्तामा 7 दिनमा 5 दिन जस्तै हुन्छ है, बाँकी 2 दिन पनि दिनको 2 दिन 4 घन्टा भइरहेको हुन्छ। त्यो भने जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर बुझ्नुहोस्, GAD। राइट, त्यति भन्न चाहेँ मैले। अर्को पटक मैले छिटो टपिक लिएर आउँछु। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने एउटा लाग्न सक्छ, सक्नुहुन्न भने कम्तीमा तलबाट थोप्दिनुहोस्। सी यू नेक्स्ट टाइम।